Hello guys, welcome to my new video. अनि आज दसैँको दिन अब पिन खेल्न जानु ला सुजालसँग कन्ट्याक्ट भइसक्यो अनि त्यही हो हाम्रो गाउँको के छ वातावरणहरू हेर्दिउँ एकचोटि. के छ सबिन सर? टिका लगाएको छैन? कति बेला लगाउने? ल त केटा बिस्तारै लगाइने म के गर्नुहुँदैछ बुझ्यो? अँ म हिँडेको. के छ प्रेम सर? लजाको खतम छ त यसपाल नसै माइलीहरू त. हजुर म पिङ खेल्नु हिँडेको. अब पिङ खेल्नु गएको बाजे? पिङ खेल्नु हजुर. ऊ त्यहाँ आउमा बोखिममा कस्तो लुकेको हो ठुली. के छ ठुली? पिङ खेल्नु नजाने? जेसी सर नजाने बोखिम? कस्तो नयाँ मोबाइल देखायो? के छ अजा? हजुर अँ बस्दै गर. अँ आच्ची ल खतम भइगयो नि हो. पिङ खेल्नु गएको कति बेला जाने? हेर त बिपे जुत्ता त खतम भयो त. के छ सुजल सर? लजाएर आफ्टर लङ टाइम भएर टिका लगाइसकेको यहाँ नआउँदा आउँदै कस्तो फिट्टु भयो कि बिहानै. हजुर बिहानै फिट्टु अनि तपाईँ चाहिँ? हजुर अनि के हजुर? ओइ फिटा भयो त्यहाँबाट खतम. खाना खानु दिएछ? हामी पिङ खेल्नु अनि के छ लजाउनु अब त. अहिले चाहिँ हामी जाँदैछौँ अब हाम्रो यो देउराली पनि ओडारे एरिया चाहिँ छोडियो. अब चाहिँ पिङ खेल्न जान्छौँ डाइरेक्ट त्यहीँ गएर भेटौँ. दसैँको दिन पनि गोठाला लक्ष्मी सर घाँस काट्नु नि हो बिहानै दसैँको दिन त. अहिले यो पिङ खेल्ने ठाउँमा आइपुग्यो. सुजल सर खेल्दै जा यसलाई नि बन्दा हो खेल्नु त थाहा छ क्या मलाई. तँलाई नि आउँदैन आउँछ चाहिँ भन्दै थियो यसले चाहिँ मलाई चाहिँ आउँदैन नि खेल्नु. अब हेरौँ पिङ खेलेको पिङ खेलेको मान्छे चाहिँ कोही नै छैन रहेछ यहाँ अहिले सायद आउने भएको छैन होला. अब म नि खेल्छु पिङ म नि खेल्छु खोइ त हावा आउनुपर्छ पिङ खेल्नु.
आमाले ठेल्दा रे भिडिसको कुरा सुनेर खेल्नु त कहाँ ठेलेर त खेल्ने हो त भाइ हो म तिम्रै हो त वाला साउन्ड हालिदिन्छु पक्कै त हेर्न खेल्न आएन खेलिदिनु पर्ने रहेछ अब म खेल्न आँटेको छु गाइस मलाई चाहिँ डेन्जर आउँछ खेल्नु कसम कसैले ठेलिराख्नु पर्दैन कस्तो आउँदैन अब आउँछ है गाइस अहिले वास्तवमा देखिन्छु यसरी खेल्नु भएन त जस्तै क्या तँलाई लाग्दैन क्या अघि तिर हामी हो दुइटा हात छोडेर क्या तिम्रै हो त्योवाला टोन हाल्नुहोस् म भर्खरैमा टिका लाउनु हुँदैन भने ए गल्ने रहेछ आउँछ भाइ त खेल्नु खेलिदिनु पर्छ कि आफै खेल्छ खेल्नै आउँछ होला हालिदिएको नि म त भाइलाई त एकजना भाइ यहाँ पिङ खेल्नु आइरहेछ भाइको नाम के हो भन्न त हेलो भन्नु न छोडे होइन त खुट्टा पो ठोक्यो खेल्नेले कस्तो खेल्छ त्यहाँ पनि पो भर पर्छ त मासाले उता ठोकिएर हो उसलाई पिङ खेल्नु मन लाग्छ बोकीमा आउनुहोस् हामी पिङ खेल्नु अरे क्या खेल्नुको लागि तपाईँ एक्लै हुनुहुन्छ भने नि आउनुहोस् खेल्नुको लागि हामीसँग सुजल नै कि हुनुहुन्छ यहाँ हो कि नि त अलवेज फर दियर यु गाइस छन् मै भयो नि खेलिदिइहाल्छु नि हौ खेल्नु त बसौँ न एकछिन फोटो नखिच्ने के पो मेन कुरा त भन्ने पछि सुजालेको चाहिँ जुठो परेर भर्खरै आज बिहानै बाजे खस्नुभएको रहेछ को भन् त बाजे जोस् मरेको बाजे नै मान्छे होला आफन्त आफन्त मरेको रहेछ सो यो चाहिँ एउटा स्याड घटना हो सुजालेको लागि मान्छे मरौ भनेर होइन टिका लाउनु पाइएन दक्षिण आउँदैन भनेर अघि मलाई सुनाउँदै थियो हो कि अन्त हो कि हो नि त अनि केटोको हुन्थ्यो अरे अलिअलि यो दसैँ यो कुन चाहिँले त मेरो दक्षिणै खायो भन्ने जिस्केकै गाइस माइन्ड नगर्नु होला कि जाने कि अब खेल्ने एकछिन खेल्छौँ हामी अनि त्यसपछि जान्छौँ कामहरू गर्नु मन लाग्छ हौ खुइयाल त यसरी हानु एकचोटि
दिन खेल्न आएको भाइहरु कहाँ हो घर कस्तो क्यूट रहेछ यो भाइ त के हो भाइ नाम शुभाङ ह शुभाङ के हो राई कहाँ बस्छौ भोजपुर भोजपुर त हामी चाहिँ गएको है त बाइ बाइ गएको है लास्ट गर्मी भो पिङ खेलेर अब चाहिँ हामी गइयो नो कन्टेन्ट आज केही पाइएन अब आफ्नै टोल भएर खिच्ने हो सो जाउँ हामी चाहिँ ब्याक टु आफ्नै टोलमा अब हामी यहाँको खिचिन्छ मान्छेहरूको के गर्दैछ त्यसपछि आज आइदिने हुन्छ नि आफ्नै हो हेरौँ अब अगाडि फर्काउने अँ आज के छ हजुर ऊ त्यहाँ ऊ साथी बहिनीलाई थर्काउँछ हिरो हो त टुप्रियालाई त थर्काउँदो रहेछ खाली खाली हो नि यहाँ फोटो सिजन के हो फोटो सेसन पो हुँदो रहेछ खोइ त सबिनाको चाहिँ जुत्ता जानु फेरि त बाबु र आमालाई चाहिँ एक ठाउँ राख्नु नि बिचमा कताबाट आएको अलिक यहाँ बस्नु यहाँ एकैचोटि बस्नु यहाँ यो चाहिँ हाम्रो सबिनको दसैँको नयाँ लुगा कभी सिंह मार हाल दिन ल कहाँ हो के हो सुक्तिर भन चन्दै अनि आजलाई चाहिँ यति नै ह्याप्पी दसैँ टु अल अफ यु गाइज अनि आजलाई चाहिँ राखेँ अब यो भिडियो त खासै राम्रो भएन होला नेक्स्ट भ्लग छिटै आउँछ बाय बाय थ्याङ्क्स फर वाचिङ